सुम हेर न आज हामी भेट्ने भने रात पर्निन लागेन नि हेर न भेटिहाल्यो नि पागल भेटिहाल्यो नि सानु लभ यु सानु लभ यु टु मेरो सोमु आज त मेरो सानु कति राम्रो देखे कि खुब तिमीलाई पनि गफ दिन आउँछ नि तिमी पनि राम्रो देखेछौ नि थाहा छ हिजो राति सपना मैले के देखेको तिम्रो म बिछोड भएको तिमी मलाई छोड्दैनौ नि आइट सानु के सोचे कि तिमीले छोड्दैन नि कसम मेरो कसम छोड्दैनौ नि छोड्दैन नि सानु हो र हेर न सानु तिमीसँग धेरै दिनपछि भेट्दा धेरै खुसी छु नि सानु म पनि धेरै खुसी छु नि सोमु अनि के तिमी फोन पनि रिसिभ नगर्ने मेसेजको रिप्लाई पनि नगर्ने के हो कि बिजी आज भोलि तिमी तिमीलाई थाहा छ त सानु म कति बिजी छु भनेर ती पनि सानु काममा बिजी थिए सो रिप्ले नै गर्न पाएन सानु आज तिमीसँग भेट्दा धेरै खुसी छु नि सानु म त थाहा छ मलाई सबै कुरा हेर न सानु यो मिठो हावा पानी अनि तिमीसँग भेट्दा धेरै खुसी छु नि सानु सोमु तिमी मलाई छोडेर जाँदैनौ नि अब जाँदैन नि सानु कहाँ जान्छु र कता उता टोलाएर हेरेर पागल म यता छु नि अनि किन उता टोलाएर हेरिरहेको त हेर न सानु उता कसको डायरी पढाउ नि है हुन्छ म आविष्कार पुरा नाम आविष्कार नेपाल पश्चिम डोटीबाट हाल दिपाल सिलगढी नगरपालिका वडा नम्बर 5 बस्छु अहिले ब्याचलर्स गर्दैछु मैले समाजले मबाट ठुलो आशा राखेको छ पढाइसकेर गाउँमा नै के गर्ने सपना छ मेरो घरमा म आमा अनि बहिनी गरी तिनजना सुखी परिवार छौँ हामी बाबा बितेको पनि आज झन्डै 5 भयो समय कति चाँडो गयो थाहै भएन मेरी आमाले जसोतसो गरेर हामीलाई आज यहाँसम्म पुर्याउनु भयो आज हामी भाडामा बस्छौँ र बाबाको पेन्सनले हाम्रो घर चल्दैछ मेरो बाबा सँगै हाम्रो सपनाहरू पनि सबै टुटेर गयो आज मेरो बाबा हुनुहुँदैन यहाँ तर गुनासो छैन मलाई र कसैलाई दोष पनि दिन्न म मेरो पनि एउटा सपना छ मैले पनि एक दिन मेरो सपना साकार बनाउनेछु र बाबा हजुर जहाँ हुनुहुन्छ नि हजुरले आफ्नो छोराको सपना साकार भएको देख्नुहुनेछ म सानो छँदा मेरो बाबाले मलाई भन्नुहुन्थ्यो छोरा तिमीलाई मैले ठुलो मान्छे बनाउने छु भनेर अब गुनासो छैन मलाई जिन्दगीबाट र दोष समयलाई पनि दिँदैन किनभने समयले खेलौना बनाएको छ मैले पनि सपना बोकेको छु आमालाई खुसी दिने भनेर मेरो बहिनीको लक्ष्य पुरा गराउने छु मैले जीवनमा उदासीपन र एक्लोपनले छाएको छ भन्छन् नि आमाको काखमा सुख देख्न पाइन्छ भनेर मैले पनि मेरो आमाको काखबाट बाबाको खुसी पनि पाएँ मेरी आमाले जसोतसो गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो आज म सानो छँदा बाबाले भन्नुहुन्थ्यो छोरा तिमीलाई ठुलो मान्छे बनाउने छु मैले भनेर तर समयले पुरा हुन दिएन
बाबा को सपना पनि अधुरो बनायो समयले। छोटो जीवन र लामो यात्रा, मनभरि पीडा, मुटुभरि व्यथा, ओठमा एक देखावटी मुस्कान र दुई शब्दमा मेरो जिन्दगी यसरी सुरु हुन्छ। खुब पढिस है आज तैले। के छ यार केटा हो, राम्रो पढिरहेछस् क्या? के पढ्नु यार, लास्टै पढिदिन्छ नि यो त। जतिखेर नि बाहिर निस्किन मलाई तिमीहरू पनि कति सताउँछु क्या। जाम अब कलेज जाने ढिलो भइसक्यो, कति सताइरहेको छ यार। तेरी नपढ्नु हौ पागल होलास। तेरो भाउजू अनलाइन आएको थियो क्या, त्यसैले यार। बाउको त्यत्रो कलेज छ, बिहे गर्नु हामीलाई पनि अलिक रमाइलो हुन्छ। अरू त त्यस्तै हो, यसले चाहिँ पढ्नु पर्छ है। नमस्कार। गुड मॉर्निंग स्टूडेंट। गुड मॉर्निंग मिस। सिट डाउन। थैंक यू मिस। आज म तपाईहरुको एकदमै नयाँ टीचर, तपाईहरुलाई म केमिस्ट्री पढाउने छु। तपाईहरुको केमिस्ट्रीको सिलेबसमा नजाम, जस्ट इन्ट्रोडक्सनबाट जाम। अब हामी पढ्ने केमिस्ट्री गाह्रो छैन, सजिलै छ। सबैले अगाडि ध्यान दिएर हेरिदिनु होला है त। आज पहिलो दिन भएर होला स्टुडेन्टहरु एकदमै कम हुनुहुन्छ। केमिस्ट्री मेकमिन म्याम, क्लास सुरु भइसक्यो, किन तिमी ढिलो आज? आउँदा लेट भयो म्याम। ल आऊ, भोलिदेखि टाइममा आउने गर है त। बफर सोल्युसन भनेको यस्तो सोल्युसन हो जुन एसिड र बेस मिलायो भने सजिलैसँग छुटाउन सकिन्छ। फर इक्जाम्पल Na2CO3। सबैले ध्यान दिएर हेरिदिनु है त। Keep silence. Why are you making noise? सबैले बुझ्नु भयो नि। लास्ट भाइ तपाईँ उठ्नुहोस् त। ल भाइ, अहिलेसम्म पढाएको बफर सोल्युसनको बारेमा के कति बुझ्नुभयो भन्नुहोस् त। बफर सोल्युसन इज अ आउटोनोमस मोड। पढाइमा ध्यान दिन पर्यो नि भाइ, यसरी कहाँ हुन्छ, पढ्नु पर्यो नि। ल भाइ तपाईँ उठ्नुहोस् त, बफर सोल्युसनको बारेमा भन्नुहोस् त। मलाई पनि आउँदैन नि म्याम। आउँदैन, कति सजिलो छ आउँदैन भन्न। भाइ तपाईँ उठ्नुहोस् त, बफर सोल्युसनको बारेमा केही सानो भन्नुहोस् त। मिस मैले आफै बनाएको छु, म भन्छु है। हुन्छ। The solution that prepared by adding little amount of acid or base is called buffer solution. Good भाइ, बस्नुहोस्। के सिक्नुहोस् उहाँ भाइसँग? तिम्रो नाम के रे भाइ? मेरो नाम आविष्कार। ल हेर त, आविष्कार भाइले कति राम्रोसँग आन्सर दिनुभएको छ, त्यही पनि आफैले मिलाएर लेखेर आन्सर दिनुभएको छ। तपाईँहरू भने पछाडि बसेर हल्ला मात्रै गर्नुहुन्छ, पढाइमा ध्यानै दिनुहुन्न, फेरि कसरी आउँछ तपाईँहरूलाई? तपाईँहरू अगाडि बढ्नुपर्छ नि, पढाइमा ध्यानै छैन। तपाईँको बुवा आमाहरूले कति दुःख गर्नुभएको छ, कति आशा राख्नुभएको छ तपाईँहरूप्रति। मेरो छोराछोरीहरू ठाउँमा पढ्न गएको छन्, पढेर आउँछन् भनेर, तपाईँहरूको भने लास्ट बेन्चमा बसेर हल्ला मात्रै गर्नुहुन्छ। अब हल्ला भाइले कति राम्रोसँग भन्नुभएको छ, कति राम्रोसँग एन्सर दिनुभयो। तपाईँहरूले त सानो पनि एन्सर दिन सक्नु भएन प्रपर सोल्युसनको बारेमा। ल सिट डाउन भाइ, भोलिदेखि सबैले पढेर आउने है। भोलि भोलि म सबैलाई एकैचोटि सोध्छु। Thank you.
हेलो आविष्कार, तिमी कता पुग्यौ? म सोहिल छोरी। ए आयो तिमी? उता जाम न। कता? उता। ए हुन्छ। कति राम्रो ठाउँ छ। हो र? तिमीलाई थाहा छ यो मन्दिरमा मागेको सबै कुरा पुरा हुन्छ रे नि। ए हो र? उता जाम न, उता बसौँ ल। उता हुन्छ। यता पनि ढोग पागल, यता सुन न, भन रचना। त्यो बिकेहरूको सङ्गत नगर के, एकदम नराम्रो छन् तिनीहरू। किन त्यस्तो रचना? होइन, उनीहरू पनि राम्रै छन्, त्यस्तो नराम्रो छैनन्। अब त्यस्तै हो, मलाई गलत बाटोमा लाउँदैनन्, मजा गर्छन्, त्यही हो, त्यस्तो छैनन्। हे, तिनीहरू के राम्रो छैन, कति पनि राम्रो छैनन्। बानी देखेको छ तिनीहरूको? त्यस्तो होइन नि रचना, उनीहरू पनि राम्रै केटा छन्, त्यस्तो नराम्रो त छैनन्, त्यस्तो नराम्रो बाटोमा पनि मलाई लैजाँदैनन्, त्यही हो, कहिले काहीँ मजा गर्छन्, त्यस्तै हो, राम्रो छन् तिनीहरू पनि। हे, तिनीहरूको कुरा छोड के, अनि तिम्रो हेड राइटिङ कति राम्रो हो क्लासमा सबैको भन्दा। हो र, थ्याङ्क यू रचना। अँ सुन न, मलाई ढिलो भइसक्यो, अहिले होमवर्क गर्नु भन्छ, म चाहिँ जान्छु है, जान्छु है अहिले। हे, के जान्छु जान्छु, आएको आधा घन्टा भएको छैन, जान्छु भनेर छ, बस न एकछिन, कुरा गरौँ। होमवर्क गर्नु छ नि त, त्यही भएर। को होमवर्क चाहिँ? मेरो पनि त गर्नु छ। हो है? सुन न आविष्कार, एउटा कुरा भन्नु थियो। भनौ न। के? तिमी नराम्रो चाहिँ नसोच्नु ल। अब नराम्रो छ म त नराम्रो सोच्छु, राम्रो छ त राम्रो भइहाल्यो नि यार। खासमा कुरा के भने नि, म तिमीलाई मनदेखि नै अति नै माया गर्छु, तिमी देखाउनलाई चाहिँ होइन, मनदेखि नै माया गर्छु। अब मैले पनि त राम्रै सोचेको छु, अब मलाई अहिले हतार पनि भइरहेछ, अब म अहिले जान्छु, अब अर्कोचोट तिम्रो कुराको आन्सर दिउँला नि है, अहिले चाहिँ म जानुपर्छ, ल म गएँ है। हस्, ल सोचेर दिनु नि। ए भइहाल्छ नि। हस्, राम्रोसँग सोचेर दिनु। ए बाई, हुन्छ। ओहो, न म्यासेज छ न कल छ, होइन यो केटीले गर्न खोजे चाहिँ के होला कि? आविष्कार। ओहो, यो टाइम तिम्रो आउने? पागल, आउँदै त थिए नि। म कति कुरो तिमीलाई, हेर त, सुन न रचना, हेर न, इक्जाम पनि आइसक्यो, केही पढाएको छैन, हेर न। पढि त हाल्छु नि पागल, टाइम छ त अझै, बरु उता जाऊँ न। उतातिर हेर न, कस्तो राम्रो सिन्छ है। है उता के? त्यही त, उतातिर राम्रो राम्रो सिनहरू छ। सिलगढी छ आविष्कार। ए उतातिर? अँ राम्रो छ नि है, त्यतातिर उता बसौँ न। सुन न, यो ज्याकेट त्यहाँ राख न। हेर न, कस्तो टाउको दुख्यो यार मेरो, म एकछिन सुच्छु, नरिसाऊ है। हुन्छ। कस्तो खुट्टा पनि दुख्यो भने। अनि सुन न, हिजोको त्यो कुराले यार मेरो त रातभरि दिमाग खराब भयो नि यार, तिम्रो मात्रै कुराहरू आइरहने, के भएको होला यार, मलाई म त पागल भइसक्यो, तिम्रो मात्रै यादहरू आएर जताततै तिम्रै तस्बिर मात्रै देख्न थाले, अध्ययारोमा पनि यार, के भएको होला मलाई। साँच्चै आई लभ यु यार, म तिमीलाई साँचो माया गर्छु। हेर, अब मैले तिमीलाई मेरो घरको बारे भने छैन होइन, मेरो घरमा मम्मी हुनुहुन्छ, बाबा चाहिँ हुनुहुन्न, बहिनी छ है, अब सब थाहा छ। सुन न आविष्कार, भन न, मैले तिम्रो लागि मायाको चिनो ल्याएको थिएँ। हो र, मैले पनि ल्याएको छु नि। खै देखाउ न। पहिला लेडिज फर्स्ट के? कस्तो छ? तिमी यो सधैँ आफ्नो हातमा लगाइराख्नु ल, मेरो मायाको याद दिलाउने छ तिमीलाई। खै हात ल्याऊ त, कस्तो राम्रो देखिन्छ होला तिमीलाई, सधैँ लगाइराख्नु ल। कस्तो महँगो महँगो होला है यो?
छैन महँगो बरु तिमीलाई मैले त ल्याएको छैन नि यार तिमीलाई मजाको साँच्चै मैले ल्याएको छैन हेलो म यो सोलिसोरी गेस्ट हाउस कहाँ हो तिमीहरू सोलिसोरी गेस्ट हाउस पुगिसक्यो भने म बाहिर गेटमा छु ए ल ल हुन्छ भाइ ओइ छुरी गाना थाका मुला टेन्सन भइसक्यो यार अल्सम आएको छ नि यार मासम कल गर्नु पऱ्यो यार त्यसलाई यार कलै उठाउँदैन यार त्यसले नम्बर गरे टेन्सन भइसक्यो खान जस्तोले खा खा मुला खा र खा हेलो कहाँ छस् बढेको छस् त छिटो आइज यार माथि यार तँलाई म यस्तै गर्छस् क्या जहिले पनि यार पार्टी राखेको बेलामा त आउँदै आउँदैनस् क्या यार छिटो आन है जिपर्कातिर सल्सरी हामी सल्सरी गेस्ट हाउसमा बसेको छु होइन म र रबिन छिटो आइज यार है छिटो आइस अनि हामी रमाइलो गर्नुपर्छ यार ल हेर केटाहरू यतातिर रहेछन् म यार उता उता खोजिरह भने तिमीहरूलाई यार ओइ मुला पुग्ने समयतिर यही हो किसिमेरो भाइ किसिमेरो चिक्री एकदम बवाल नि यार होइन न आउँदा आउँदै लेट भयो क्या बस बस ल ल जुस मगाउँ त केटा कहाँ जुस भन्यो दारू आन्यो दारू लभ सक्सेस भएको छ तेरो पार्टी मैले दिइरहेको छु फेरि अहिले भर्खरै खाएको खाना खाएको खाइदे खाइदे के हुँदैन खाँदैन क्या बच्चा जस्तो रहेछ यार हामीले भर्खरै खाएको यार है रबिन भन्न मुला अहिले यसो रुट म खाइदिन्छु कस्तो गनाएको खा मुला चुरुट अब यो खानु मैले ल खाना खा यो जहर हो र मुला तिमीहरू खुसी हुन्छौ भने खाइदिन्छु ल के हुँदैन फर्स्ट फर्स्टमा भइहाल्छ यस्तो ल यो नि खा मुला कस्तो कुरा गर्छ यार खाना खा मुला यो जहर हो मुला म यो कहाँ खान्छु त खाना खाऊ है सम्झा त्यसलाई यो जहर हो मुला तिमीले भनेर चुरोट पनि खाइदिए अब यो पनि खानु त खाना खा मुला के हुँदैन खाना खा खा ठिक छ ल खा खुसी हुन्छ भने खाइदिन्छु के हुँदैन फर्स्ट फर्स्टमा यस्तो भइहाल्छ मुला फर्स्ट फर्स्टमा यस्तो भइहाल्छ ओ दारू खानेस् मलाई त्यस्तो जाबो बिहेले लाग्दै लाग्दैन यार जस्तो हो मुला त जस्तो बच्चा हो हेर हामी दारू खान्छौँ दारू यस्तो दारू खानुपर्छ बुझिस् दाजुलाई थुप्रै फर्स्ट फर्स्टमा यस्तो कस्तो नाटक गर्छ क्या धेरै यहाँ लास्टै अस्ति कस्तो नाटक गर्छ यार हुन्थ्यो छोड्दै चाहिँ बाबु ए बाबु बाबु हजुरआमा एकैछिन है आउँदैछु अघिदेखि पढिरहेछस् खाना खान हिँड्न बाबु मामा नोट गराउँदै थिएँ अनि त्यही भएर ढिलो भयो हेर्नु न लाइट पनि भर्खरै आयो ए नोट त ठिकै हो बाबु गरायो भोक पनि लाग्यो होला अघि नास्ता पनि बनाइन एकछिन यो नोट बनाएर अनि खाने भने हो र हजुरहरू खाँदै गर्नु न तिमी पनि यतातिर पढ्दैछौ क्या रे बहिनी पनि उतातिर पढ्दैछ अब म एक्लै बुढी आमाले भात हालेर कसरी खानु त छोरा छोरी एकातिर छन् बाबु अनि तेरो पढाइ के भइरहेछ त एक्जाम नै आइसक्यो अनि त्यही भएर अनि अलि पढिरहने मम्मी खाना खाऊ नि त भोक लागिसक्यो मलाई ए सुन नानु खाना खाने भनेर त म पनि बोलाउन आएको दाइले 24 घन्टा पढेको पढे
खाना खानु पर्दैन नानीलाई धेरै भोक लागेछ कि क्या मम्मी एससीको फर्मको लागि के नानु भन न सरले 2000 ल्याउनु भन्नुभएको थियो भोलि नै ल्याउनु भन्नुभएको थियो ओहो ठिकै छ नानु मसँग 2000 त छैन अहिले तलाई थाहा त छ नि तेरो बाबाको पेन्सन पनि आएको छैन रोकिएको छ तलाई थाहा छ 1000 त मसँग छँदैछ अब 1000 बिस्तारै खोजौला नि त पिर नले है त्यसको कारणले गर्दाखेरि पढाइमा पनि कुनै असर पार्ने काम नगर्नु चिन्ता नलिनु है नानु मम्मी बाबु अब पढाइ भ्याएर छिटो आइज है खाना खानालाई हजुरआमा हजुरहरू खाना खाँदै गर्नुहोस् म एकछिन यो सकेर आइहाल्छु ल ल हुन्छ बाबु बहिनीलाई म खाना पस्कन्छु छिटो आए फेरि यो केटा त रातभरि खाना नखाएर बसिरहन्छ जहिले नि यस्तै गर्छ ल हिँड है नानी आमाले पनि भन्नुभयो बाबाको पनि पेन्सन आशा न अहिले कसरी बहिनीको फर्म भर्ने होला गाह्रो भयो मलाई ए अब के गर्नु 3-4 महिना भइसक्यो म पनि यो बाटो गइरहेको थिएँ यसो देखेर पसिहालौँ न त भनेर पसेको अब त त्यो हिसाब किताब पनि गर्नु पर्यो नि भाडा त चाहियो नि बाबु धेरै गाह्रो भइसक्यो जे भए पनि अहिले अङ्कल यसो सोच भनेर त भन्नुपर्छ नि म नि धेरै गाह्रो भयो नि ती 3-4 महिना भइसक्यो यति गाह्रो भइसक्यो मलाई नि तिमीले अब के न के त गर्नु पर्यो त बाबु मेसो मिलाउनु पर्यो ओहो अब के गर्ने होला बहिनीको एक्जाममा फर्म पनि भर्नु छ घरपट्टि बाबु त्यस्तो के छ यत्रो काम बाँकी छ काम सकेकै छैन ए भाइ यता हिजो कति कट्टा सिमेन्ट आयो भाइ 15 कट्टा ए 15 कट्टा आयो अँ हजुर सर हिजो यहाँ 15 कट्टा अति सिमेन्ट पठाउनु भए रहेछ मैले यो काम चाँडै नै सक्नु छ 20 कट्टा अति फेरि पठाउनु पर्यो चाँडै गर्नु पर्यो नि सर भएन नि हाम्रो पनि काम रोकिन्छ दाई नमस्ते नमस्ते दाईसँग एउटा कुरा गर्नु थियो र दाई मलाई चाहिँ काम चाहिएको थियो अनि हजुरकोमा म त्यही हिसाबले आएको हेर्दा त ठिकठाकै देखिन्छ भाइ अब मेरो वहाँ त यही ढुङ्गा फुटाउने माटो दिने काम मात्रै हो यहाँ त यस्तै हो ढुङ्गा मुढा फुटाउनु पर्छ गाह्रो माटो दिनुपर्छ दुःख धेरै छ गाह्रो पनि छ धेरै पैसा छैन नि फेरि बिहानको 6 बजीबाट लेबरी गर्नुपर्छ गर्न सक्छौ कि नै सक्छु दाई अनि भ्याउँछौ त काम गर्न दाई म टाइम निकाल्छु त्यस्तो भनेर कहाँ हुन्छ नि भाइ हुन दाई म टाइम निकालेर काम गर्छु मैले पनि ठेगापट्टा गर्नुपर्छ भाइ होइन टाइममा बुझाउनु पर्छ गाह्रो छ ढुङ्गा माटो फुटाउनु पर्छ गाह्रो दिनुपर्छ टाइममा आउनुपर्छ जटिल छ काम भाइ हजुर दाई सक्छु ल ठिकै छ नि त म तिम्रो गाउँको विचार गर्छु उता त्यो गाडी छ त्यो गाडी चाहिँ त्यहाँ माथि ढुङ्गा देऊ होइन अनि त्यो गाडी चाहिँ तिमी लगेर जाऊ म हेर्दै गर्छु नि त तिम्रो काम अङ्कल मुला कसरी 50 रुपियाँ केजीको अनि टमाटर भइहाल्यो
मुला दिनु न हुन्छ एक केजी हाल्ने हुन्छ कति भयो 50 रुपे लिनुस् हुन्छ हुन्छ अवि अवि जस्तै देख्छु त अहिलेसम्म काम गर्दैछौ त तिमी सर ओभरटाइम गरेर अब भोलि आउँछौ कि आउँदैनौ त तिमी नाइ दाइ भोलि चाहिँ आइन्न होला बहिनीको फर्मको लागि हजारको आवश्यकता थियो मलाई अब भयो अब त्यही हो अब आवश्यकता पऱ्यो भने दाइलाई भन्छु नि म ठिक छ नभए आऊ हामीलाई पनि मान्छेको आवश्यक परिरहेछ दुःख गाह्रो पर्दा आऊ ठिकै छ तिम्रो काम पनि राम्रै लागिरहेछ तिमीले राम्रै काम गर्छौ आउने भए आऊ केही समस्या अप्ठ्यारो भएपछि आऊ म यतै छु हुन्छ दाई समस्या भएर म हजुरलाई भन्छु नि हजुरलाई धेरै धेरै धन्यवाद दाई ए बस चाहिँ यतै हो भाइ दाई यतै हो नमस्ते दाई नमस्ते ल सँगै जाउँ त भाइ हुन्छ दाई ल आफ्नो विचार गर्नु है भाइ ए हुन्छ दाई नरिसाउनु रहेछ न अब आउँदा ढिलो भइहाल्यो क्या तिमीलाई थाहा छ दिदी माथिबाट आउनुपर्छ कति टाढो छ तिमीलाई थाहा छ कि नि पहिला हेर त कस्तो पसिना पसिना भएको छ मेरो ज्यान पनि अनि तिमीले अहिले त कुर्न सकेनौ पसलमा कुर्न सक्छौ त कुरिहाल्छु नि पागल लौ त बसौँ न त हुन्छ हेर न कस्तो गर्मी भयो यार अनि के खान्छ अरू हजुरहरूलाई केही ल्याऊ मलाई त खान मन छैन अनि के न के त खानुपर्छ सुन त ल दुई आप चाहिँ चाउमिन लिएर है छिटो भन अरू के खाने नाइ ल छिटो लिएर आऊ त दुई आप चाउमिन है छिटो भन्दा छिटो लिनुस् नास्ता खाएर कुरो गरौँला अब है हुन्छ के भएको के होइन काम गर्दा यस्तो भएको नि तिम्रो तिमीलाई भन्नु सोचेको अब यस्तो कुरा कसरी भन्नु भन्ने पो मनमा हिजो मैले तिमीलाई तरकारी ल्याउँदा देखेको थिएँ बाटो त्यस्तो त के होइन अब घर नजिक चाहिँ बाटो भन्दा थियो अब त्यही हो त्यही काम गरियो अलि ढुङ्गा सुङ्गा हेल्प गरियो बहिनीको फर्म पनि भर्नु थियो नि त त्यही हो सन्चो भइहाल्छ अलिअलि मात्र हो सन्चो भइहाल्छ नानी पनि कहाँ गा होला के अहिलेसम्म सघाउनु छैन मम्मीलाई काम पनि गर्नु छैन बढेर हरलक्कै भइहाले के हो आज भोलिका केटाकेटीको चाल चलन त छक्कै पर्छु भने मम्मी के भन्यो बाबु बाबाले कोठामा पानी दे ए हुन्छ हस् म ल्याइदिन्छु तिमी पढ्दै गर यो टिभीमा पनि गतिलो त केही आउँदै आउँदैन बढेर यत्रो ढाडे भएको कार्टुन नै हेर्छ ए बाबु तेरो दिदी कहाँ कहाँ हो बा खोइ साथीको म नोट कपी ल्याउँछु भने जानु बा आउनु भएको छैन नोट कपी लिन भनेर गयो अरे आ छैन अहिलेसम्म आ छैन अनि मम्मीलाई पानी ल्याउन भनेर भनिस् भनिसके नानीको आमा हजुर यता बस्दै एकचोटि हजुर भन्नुहोस् छोरी कहाँ जान्छ आज भोलि ए अघि खै कुन चाहिँ साथीकोमा नोट ल्याउँछु भनेर गाकी हो आएर बाहिर बसेकी छ खै बाबु दिदीलाई बोलाएर ल्याऊ त आज भोलि त नानीको धेरै राम्रा राम्रा कुरा सुन्छु नि त म होइन के भन्न खोज्नु भएको हजुरले
के भन्न खोज्नु भएको भन्ने होइन, होइन हाम्रो त नाकै काटिने भयो। त्यो नानीले त नाना थरीका साथी सङ्गीसँग लागेर त्यो जात नमिल्ने केटासँग माया प्रेम गरेकी छे भन्ने पो सुनिन्छ त। ए हो र, होइन होला, यहाँ गाउँको मान्छे यस्तै त हुन्छन्, एकमा दुई थप्छन्। तैले भनेर हुन्छ, गाउँको मान्छेले एकमा दुई थप्छन् भनेर हुन्छ। यहाँ सारा ठाउँमा सबै ठाउँमा हल्ला फिचिसक्यो, अनि हामी यो मल्लो जात भएको मान्छे त्यो तल्लो जातको केटासँग बिहे गरेर गई भने त्यसलाई ज्वाइँ कसरी भन्ने? छोरी यहाँ आऊ त बाइक छिन्। तिम्रो बाबाले यस्तो कुरा गरिराख्नु भएको छ, के यो कुरा सत्य हो? आमा, मैले त्यस्तो नराम्रो काम त केही गरेको छैन, म उसलाई मनदेखि नै माया गर्छु, जोखो माया गर्छु, ऊ बिना म बाँच्न सक्दिनँ। देखिस् त, मैले तलाई कतिचोटि भने, पटक पटक भने, त्यतातिरको इन्जिन कम गर, त्यतातिरको आवाज कम गर, यसलाई जान नदे। ऊ साथी भयो त के भयो? ऊ त तल्लो जातको हो नि, तल्लो जातकोमा धेरै आवाज राम्रो हुँदैन, तलाई कति भनेको थिएँ। यसलाई पनि मैले पटक पटक सम्झाएँ, यसका त हात खुट्टा भाँचेर यसै पाल्नु उसै पाल्नु, अपाङ्ग बनाएर पाल्ने मन छ मलाई। अब यसले त हाम्रो इज्जत माटोमा मिलाइहाले, कति सम्झाउने भन् त, म त हैरान भइसकेँ। छोरी छोरी, हेलो, ए अँ आऊ न, आऊ, अँ यति छु रुममा, आऊ। ए आयो? टन्नै बढ्नु छ यार, आज त धेरै माया लाग्यो जस्तो छ नि तिमीले, म बिना त बाँच्नै सकेनौ जस्तो छ। मजाक नगर कि, जुन बेला पनि मजाक हुन्छ। मजाक कस्तो मजाक? म मजाक छोडेनौ यार, आज म तिमीसँग मजाक गर्न होइन, म धेरै सिरियस छु। तिमीले सबै कुरा कसरी भन्नु, अस्ति बाबाले पनि थाहा पाउनुभयो, बाबाले स्वीकार्नु भयो। ए अनि के भन्नुभयो त बाबाले? कुरा त घरसम्म पुगिसकेछ त हाम्रो मायाको। तिमीलाई मजाक मात्र छ, अस्ति बाबाले थाहा पाउनु भयो नि, भाइले सबै कुरा भन्दैछ घरमा, अनि बाबाले के भन्नुभयो थाहा छ तिमीलाई? यदि त्यो केटासँग बोल्छस् भने मेरो लासबाट जानुपर्छ भनेर। अनि म के गर्नु, म के भन्नु भन त? हेर आविष्कार, मैले तिमीलाई चोखो माया गरेकै हो, अहिले पनि चोखो माया गर्छु र पछि पनि चोखो माया गर्नेछु, तर मम्मी बाबाले हाम्रो कुरा बुझिदिनु भएन। थाहा छ नि रचना, म तिमीलाई कति माया गर्छु भनेर, मेरो जिन्दगी नै तिमी नै हो यार। अहिले आएर यस्तो कुरा गर्दैछु तिमी, म त तिमी बिना पागल नै हुन्छु, तिमीलाई थाहा छ। हाम्रो समाजले नै हामीलाई स्वीकार्दैन भने म के भन्नु भन त तिमी? तिमी बुझन यार, म त मर्छु होला यार तिमी बिना। आविष्कार प्लिज मलाई बुझन, तिमी मलाई बिर्सिदेऊ। मेरो सपना टुटायो तिमीले, मलाई जिउँदै जलायो तिमीले, त्यसैले त तिम्रो मेरो सपना अधुरा अधुरा सिसी सिसाको घर बनाए पत्थर ले हने पछि
मेरो सपना टुटायो तिमीले, मलाई जिउँदै जलायो तिमीले, त्यसैले त तिम्रो मेरो साको घर बनाए पत्थर ले हने पछि मैले गर्दा आँखा भरि आँसु लिँदै टाढा टाढा इन्टरनेट अनलाइनमा www.tirbidfm.com मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ छ बजेमा एक युवाले आज आत्महत्या गरेका छन्। जिल्लाको सदरमुकाम दिपाल सिलगढी नगरपालिका वडा नम्बर 5 का 20 वर्षीय आविष्कार नेपालले झुन्डेर आत्महत्या गरेको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। कोठा भाडामा बस्दै आएका नेपालले आज साँझ 5 बजेतिर आत्महत्या गरेका हुन्। प्रेममा धोका खाएर डिप्रेसनमा गएका कारण आत्महत्या गरेको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। उनी आज घरको धुरीमा झुन्डेको अवस्थामा फेला परेका थिए। आविष्कार नेपालले झुन्डेर आत्महत्या गरेको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। नेपालले आज साँझ 5 बजेतिर आत्महत्या गरेका हुन्। प्रेममा धोका खाएर डिप्रेसनमा गएका कारण आत्महत्या गरेको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। उनी आज घरको धुरीमा झुन्डेको अवस्थामा फेला परेका थिए। यो अहिले समाचारमा आएको आविष्कार भन्ने केटा तपाईँ घरमा बस्ने केटा हैन त्यो? खै म त बडा भिजोग भयो त। असाची त्यो केटा त हुनार थियो त, केही गरी खान्थ्यो जस्तो लाग्थ्यो हामीलाई त। ल खतम, केही गर्ला अलि राम्रो होला, त्यसको भविष्य राम्रो होला भनेर मैले पनि मेरो घरमा भाडामा राखेको होइन। यो साँच्चै नै समाचारले भन्या छ हुन त, तर यो हकिकत नै हो कि के भनेको छ निकारु भयो त। स्याड लभ स्टोरी है। आविष्कारले आत्महत्या नगर्नु पर्ने अनि मरुने समस्यामा समाधान थिएन नि। मरुने समस्याको समाधान थिएन, आविष्कारले चोखो माया गरेको थियो। कस्तो नराम्रो लाग्यो। आज ढिलो भइसक्यो हुन्छ। Thank you.
हाम्रो डाइरेक्टर साहब उहाँ चाहिँ हाम्रो लिड हिरो खोइ त उहाँ चाहिँ हाम्रो सबैको भनौँ दिदी पनि लिएर हिँड्नु है म पनि